आज चाहिँ हामी मत्तीको पुस्तक 7 अध्यायको 24 देखि 27 सम्म हेर्नेछौँ। मत्तीको पुस्तक 7 अध्यायको 24 देखि 27 सम्म हेर्नेछौँ। वचनको शीर्षक रहेको छ दुई किसिमको जग। वचनको शीर्षक रहेको छ दुई किसिमको जग। हामी आज मत्तीको पुस्तक 7 अध्यायको 24 देखि 27 सम्म हेर्नेछौँ। सात को 24 देखि 27 सम्म हेर्नेछौँ। मत्तीको पुस्तक 7 अध्यायको 24 देखि 27 पद। यहाँ यसो लेखेको छ, म पढिदिनेछु सबैको निम्ति। यसकारण जसले मेरा यी वचन सुन्छ र पालन गर्छ, म एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु, जसले आफ्नो घर चट्टानमाथि बनायो, अनि पानी पर्यो र बाढी आयो, अनि उरी चल्यो र त्यस घर माथि बजारियो र पनि त्यो घर ढलेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो। जसले मेरा यी वचन सुनेर पनि पालन गर्दैन, त्यसको तुलना एउटा मूर्ख मानिससँग गरिन्छ, जसले आफ्नो घर बालुवामाथि बनायो। 27 पद, पानी पर्यो र बाढी आयो, अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र त्यो घर ढल्यो, अनि त्यसको ठुलो विनाश भयो। आमेन। प्रभुलाई धन्यवाद होस्। हामी 7 को 24 देखि 27 सम्म येशू ख्रीष्टले यो वचन चाहिँ बोल्नु भएको थियो। त्यति बेला हामी दुई किसिमको मानिसहरू यहाँ हामी फेला पार्दछौँ। एउटा बुद्धिमान मानिस र अर्को चाहिँ मूर्ख। म आफैमा सबै कुरो छु भन्ने कुरामा हुन्छ। बुद्धिमान मानिस र मूर्ख मानिसको बिचमा दुईजना यसै भिन्नता देखिन्छ, तर खास गरी चाहिँ दुईजना बिचको भिन्नता चाहिँ हामी खास त्यत्तिकै हामी भेटाउँदैन, थाहा पाउँदैनौँ। त्यसको लागि चाहिँ हामी उसँग बस्नु पर्यो, सबै कुराहरू गरिसकेपछि 1-2 वर्ष 3 वर्ष पछाडि त्यत्तिकै थाहा पाउँदैन। जब उसको जीवनमा सबै कुराहरू आउँछ, जस्तो कि उसको जीवनमा एउटा वज्रपात भने जस्तै जब आउँछ तब अनि थाहा पाउँछ। यहाँ चाहिँ लेखिएको छ, यहाँ चाहिँ दुई खालका मानिसहरू हुन्छन्, जसमा चाहिँ पहिलो एउटा बुद्धिमान मानिस जो चाहिँ साँचो क्रिस्चियन, साँचो विश्वासी, र अर्को चाहिँ झुटा क्रिस्चियन जो चाहिँ येशू ख्रीष्टलाई चिनेको तर राम्रोसँग विश्वास नगरेका। एउटा चाहिँ येशू ख्रीष्टलाई पूर्ण रूपमा विश्वास गरेका मानिसहरूको बिचको एउटा भिन्नता जुन चाहिँ हामीले थाहा पाउँदैनौँ भन्ने कुरा हो। अनि दुईजनाले भन्छ, म प्रभु येशू ख्रीष्टलाई म हृदयदेखि नै प्रेम गर्छु, माया गर्छु भनेर भन्छ दुईटैले। बुद्धिमान मानिसले पनि भन्छ, एउटा मूर्ख मानिसले पनि भन्छ। मूर्ख र बुद्धिमानको तुलना चाहिँ कसरी गरियो भन्दाखेरि उनीहरूको विश्वासको तवरले चाहिँ गरिएको। जुन चाहिँ बुद्धिमान मानिस एउटा साँचो क्रिस्चियन र मूर्ख मानिस जो चाहिँ येशू ख्रीष्टलाई विश्वास गरेको तर झुटो क्रिस्चियन जो चाहिँ येशू ख्रीष्टको आज्ञा उल्लङ्घन गरेर बस्ने, यी मानिसहरूको बिचको जुन चाहिँ मानिसहरूलाई उभ्याउँदाखेरि दुईजनाले भन्छ, म येशू ख्रीष्टलाई विश्वास गरेको हो। दुईजैले भन्छ, म चाहिँ साँचो क्रिस्चियन हो भनेर भन्छ। अनि त्यहाँ त कसरी थाहा पाउने? थाहा हुँदैन, होइन? त्यसैले त्यो दुईजना मध्ये एकजना चाहिँ के हो? एकजनाले चाहिँ झुक्याउँदैछ, झुटो बोल्दैछ नि एकजनाले त। त्यो दुईजनामा एकजना त झुटो बोल्दैछ, वास्तवमा एकजना चाहिँ आफैलाई के गर्दैछ? झुक्याउँदैछ। अनि चोरले पनि त्यही भन्छ, मैले चोरेकै छैन भन्छ। 2 जना 3 जना बस्यो भने मैले त चोरेकै छैन।
तर कहाँ गयो त भन्ने कुरा हुन्छ। त्यस्तै अनि जग हालेर बनाएको घर र जग नहाली बनाएको घरमा कुरा गरिएको छ। यो हामी हेर्ने भने जग हालेको घर र नहालेको घरमा यसो हेर्दाखेरि त हामी त्यस्तै देख्छौँ। प्लास्टर गरिसकेपछि हालेको नहालेको थाहै हुँदैन होइन। त्यसकारण यहाँ चाहिँ बालुवामा बनाएको घरको कुराहरू गरेको छ। अनि किन यो बालुवामा बनाएको घरको कुरा गरेको छ भन्दाखेरि एउटा चट्टानमाथि र एउटा बालुवामा। अनि इजरायल देशमा चाहिँ माटो छैन, त्यो ठाउँमा बालुवा मात्रै छ। बालुवा भएको कारणले गर्दा त्यहाँ चाहिँ बालुवाको उदाहरण दिएको हो, बालुवामा बनाएको घर। यहाँ चाहिँ माटोमा भन्दैछौँ हामी, यहाँ चाहिँ माटो छ हामीसँग, माटोमा बनाएको घर भन्ने कुराहरू हामी सोध्छौँ। एउटा माटोमा र एउटा चट्टानमाथि, जुन चाहिँ एउटा बलियो। त्यहाँ चाहिँ चट्टानको अर्थ चाहिँ के हो भने त्यसलाई चाहिँ कसैले पनि फुटाउन नसकिने, जो चाहिँ एउटा साँचो क्रिस्चियन भनेर भन्छौँ भने माटोलाई चाहिँ जसले पनि फुटाउन सक्छ, यसलाई चाहिँ झुटो क्रिस्चियन भनेर भन्छौँ। जसले चाहिँ येशू ख्रीष्टलाई चिने तापनि बाहिर रूपमा मात्रै म क्रिस्चियन हो भनेर मात्रै हिँड्ने खालको मान्छेहरू पनि हुन्छन्। यसकारण हामी कतिजना मानिसहरू यस्ता खालको मान्छेहरू पनि भेट्छौँ, जो मानिस चाहिँ प्रवचन पनि राम्रो गर्छ, वचन प्रचार पनि गर्छ, राम्रो गीत गाउँछ, भजन कोरस गाउँछ, तर असल विश्वासी होइन। त्यसकारण एउटा स्फूर्तिको कुरा पनि हेर्ने हो भने हामी मत्तीको पुस्तक 26:15 हेर्ने हो भने त्यहाँ लेखेको छ, मत्ती 26:15 एउटा स्फूर्तिले पनि येशू ख्रीष्टलाई 30 सिक्कामा बेच्यो। तर येशू ख्रीष्टसँग ऊ 12 जना चेलाहरूमध्ये एउटा स्फूर्ति पनि पर्छ। 12 जना चेलाहरूमध्ये एउटा स्फूर्ति पनि पर्छ, जुन चाहिँ एउटा स्फूर्तिले के गर्छ, एउटाले येशू ख्रीष्टलाई 30 सिक्कामा बेच्छ। 12 जना येशू ख्रीष्टले केही नभने केही नसोची उसलाई विश्वास गरेको हुन्छ, तर त्यो विश्वासघातीले के गर्छ, विश्वास नै तोडिदिन्छ। त्यसैले एक दिन के हुन्छ भने मूर्ख मानिसको पनि के हुन्छ, एक दिन दशा लाग्छ भने जस्तै हो। यहाँ पनि एउटा स्फूर्ति एक दिन के हुन्छ, झुन्डेर मर्छ। किन मर्छ झुन्डेर भन्दाखेरि उसले 30 सिक्कामा येशू ख्रीष्टलाई बेच्यो नि त। येशू ख्रीष्टलाई 30 सिक्कामा बेचेको कारण उसलाई आफैलाई के लाग्यो, अन्तिममा उसले येशू ख्रीष्टसँग माफी माग्न सकेन। धेरै ठुलो पाप गरेको कारण येशू ख्रीष्टसँगै बस्यो, खायो, पियो, सबै हिँड्यो, सँगै हिँड्यो, बस्यो, तर उसले आफ्नै घरमा के गर्यो, उसले छुरा हानेको छ। अनि यसकारण यहाँ चाहिँ एउटा स्फूर्तिले के सोच्यो, होइन मेरो विकल्प चाहिँ अब मर्नु बाहेक अरू केही छैन। उसले रियलाइज गरेन। त्यसकारण येशूलाई धोकेबाजी गरेको कारण उसले सुरुमा म साँचो चेला हुँ भन्छ, साँचो क्रिस्चियन हुँ भनेर भनेको थियो, तर त्यो सुरुदेखि नै शैतानको चेला हुन्छ, को चाहिँ एउटा स्फूर्ति। त्यसकारण येशू ख्रीष्टले के गर्छ, कसो गर्छ, कहाँ जान्छ, उसले सबै कुराहरू उसको हृदयमा राख्छ, मनमा राख्छ, अनि उसले कामहरू गर्दै जान्छ। त्यसपछि जब येशू ख्रीष्टको अन्तिम दिन आइपुग्दाखेरि उसले सबै कुराहरू बग्दछ, कुराहरू गर्छ। अनि अर्को कुरा, झुटो क्रिस्चियनले यी सबभन्दा पहिले आफ्नो फाइदा चाहिँ खोज्छ कि सबैभन्दा सुरुमा फाइदा चाहिँ खोज्छ। त्यो आफैलाई खुसी पार्नको निम्ति जिउँछ भने त्यसले परमेश्वरको आशिषहरू खोज्छ। सुरुमा परमेश्वरलाई खोज्दैन, आशिष खोज्ने हो। परमेश्वरलाई खोज्दैन, त्यसले परमेश्वरको आशिषलाई प्रेम गर्छ, तर परमेश्वर आफैलाई के गर्छ, इन्कार गर्छ। परमेश्वर आफैलाई जुन प्रेम गर्दैन भने त्यो भएन, त्यो चाहिँ साँचो क्रिस्चियन होइन भनेर भन्दैछ। त्यसैले येशू ख्रीष्टलाई सुरुमा प्राथमिकता दिनु पर्यो, अनि मात्रै सबै कुरा हुन्छ। अनि येशू ख्रीष्टलाई विश्वास त गरेको हो, तर प्रायोरिटी दिएन। त्यो कामले गर्दाखेरि त्यो चाहिँ होइन। अनि परमेश्वरको आशिषलाई चाहिँ ग्रहण गर्ने, तर येशू ख्रीष्टलाई विश्वास नगर्ने। अनि हामी 3टा कुराहरू थाहा पाउँछौँ, जुन चाहिँ क्रिस्चियन, साँचो क्रिस्चियनको अर्थ चाहिँ के हो भन्दाखेरि उहाँको आज्ञा पालन गर्ने, वचन सुन्ने, प्रार्थना गर्ने इत्यादि कुराहरू चाहिँ हामी बुझ्छौँ। भने उहाँले पनि भन्नुभयो, जसले चाहिँ यूहन्ना 14:21 हेर्ने भने जससँग मेरा आज्ञा छन्, जोसँग मेरो आज्ञा छ
उसँग चाहिँ के हुनेछु, म हुनेछु। यसकारणले गर्दाखेरि साँचो क्रिस्चियन जो चाहिँ साँचो विश्वासी, एउटा प्रभुको दास हुँ, म चाहिँ प्रभुको काम गर्ने व्यक्ति हुँ, म चाहिँ असल व्यक्ति हुँ। कोही आयो यहाँ ल, यहाँ विश्वासी को छ, विश्वासीहरूलाई चाहिँ क्रिस्चियनहरूलाई सबैलाई तरबारले मार्ने भनेर भन्यो हैन। कोही आयो यहाँ आइसकेपछि क्रिस्चियन जतिलाई चाहिँ सबैलाई के गर्ने, तरबारले मार्ने भनेर भन्दाखेरि म त होइन भन्ने मान्छे कतिजना हुन्छन्, हो भन्ने मान्छे कतिजना हुन्छ कि मर्न त सबैलाई डर लाग्छ नि त, हो कि होइन। अनि भक्तपुरको कुरा छ, भक्तपुरमा अहिले त्यो पास्टर पनि प्रभुमा सुतिसक्नुभयो। भक्तपुरमा पनि कति 40 जना त्यति बेला त अब जेलमा जानुपर्ने, 46 सालभन्दा अगाडिको कुरा त्यो, जेलमा जानुपर्ने अनि क्रिस्चियन जतिलाई पिट्ने अनि यताउता गर्ने, पिट्दै अनि जेलमा हाल्ने। त्यस पछाडि 40-45 जना सङ्गति गरिरहेको अवस्थामा चाहिँ यहाँ के अरे बाइबललाई यहाँ थुकेर, बाइबल यहाँ राखेर थुकेर चाहिँ को यहाँ के अरे बाहिर निक्लिने भन्दाखेरि सबैजना निक्लिएर क्या, 2 जना मात्रै, पास्टर र पास्टरनी मात्रै 2 जना मात्रै बसिरहेको क्या अगाडि, कोही छैन, सबै गयो अरे। त्यसरी यहाँनिर थाहा पाउँछौँ साँचो क्रिस्चियन चाहिँ को हो भन्ने कुरा थाहा पाउँछौँ। मर्न पनि नडराउने, यसु ख्रीष्ट पनि हाम्रो लागि मर्नु भयो। मैले यो भन्न खोजेको हो कि आफ्नो साथी, जस्तो कि 2 जना साथी छ, साथीको लागि जे पनि गर्न सक्नु पर्यो कि, साथीको लागि हो त्यस्तो। जबसम्म हामीमा 3टा कुरा हुँदैन तबसम्म हामीले यो असल विश्वासी हो, क्रिस्चियन हो, अथवा यो चाहिँ मूर्ख हो भन्ने कुरा हामी पत्ता लगाउन सक्दैनौँ है। पहिलो कुरा पानी नपरुन्जेल पानी, दोस्रो कुरा बाढी नआउन्जेल, तेस्रो कुरा हुरी नआउन्जेल हामी केही कुरा थाहा पाउँदैनौँ। यसको 3टाको 3टै अर्थ छ। फेरि पानी नआउन्जेल चाहिँ, पानीको अर्थ चाहिँ के हो भने विभिन्न प्रकारको दुःख कष्ट हो, दुःख कष्ट हो, जुन चाहिँ सतावट हुन्छ, सम्पत्तिको नोक्सान हुन्छ, रोगहरू लाग्ने कुराहरूदेखि लिएर मृत्युको कुराहरू पनि आउँछ। यो चाहिँ पानीको अर्थ चाहिँ त्यो भने। बाढीको अर्थ चाहिँ संसारिक अभिलाषाहरू हुन्छ अनि संसारिक घमण्ड हुन्छ, जो चाहिँ हामी पहिले यूहन्ना 2:15 हेर्ने भने पनि त्यहाँ छ, जो कि शैतानले चाहिँ हामीलाई बाहिर रूपबाट अथवा भित्री रूपबाट 2 तरिकाबाट चाहिँ हामीलाई के गर्छ, क्याप्चर गर्न खोज्छ कि समाउन खोज्छ। एउटा भयो दुःख सतावटबाट भयो भने, अर्को हाम्रो अभिलाषा, यो चाहिँ भित्रीबाट हुन्छ नि त, बाहिर रूपमा आउँदैन कहिले पनि। अभिलाषा यस्तो गर्ने उस्तो गर्ने भनेर भित्रीदेखि आउने हो। 2 किसिमबाट शैतानले कामहरू गर्छ। यो चाहिँ संसारिक कुरो, संसारको लागि हो भने। तेस्रो कुरा चाहिँ हुरी चाहिँ शैतान आफै हो क्या। ऊ 2टाले काम लागेन भने ऊ आफै आउँछ। अनि फेरि अब यसलाई कसरी हुन्छ, उसलाई के अरे अयुबलाई गरे जस्तो। अयुबलाई पनि के गर्यो भने सुरुमा त्यत्तिकै छोड्दाखेरि पुरा आनन्दले बसिरहेको थियो, परमेश्वरको आज्ञा पालन गरेर ऊ चुपचाप बसिरहेको थियो। अनि यसले मेरो कुरा सुनेन भनेर ऊ आफै अनि आउँछ, अनि हुरी बनेर आउँछ। उसले सबै तहस नहस गरिदिन्छ। तर अन्तिममा उसले के भन्छ, प्रभुलाई म त्याग्दिनँ भन्छ। उसको श्रीमती, उसको के अरे छोराछोरी सबैजना मर्छ। उसको बेडा बाख्रा जति पनि थिए सबैजना मर्छ। तर अन्तिममा ऊ के हुन्छ भने परमेश्वरलाई त्याग्दैन। उसको श्रीमतीले त यो पनि भन्छ कि तपाईँको परमेश्वरलाई सराप्नुहोस् र तपाईँ पनि मर्नुहोस् भनेर। उसलाई त त्यो के अरे खटिरै आएको कारणले गर्दाखेरि त्यो चिलाइ गर्नुपर्ने नि यस्तो पुरै जिउमा। अनि त्यसपछि उसलाई त अप्ठ्यारो, अब के अरे सधैँ गरेको 24 घन्टा गर्नुपर्दा उसलाई लागेछ तपाईँको परमेश्वरलाई सराप्नुहोस्, तपाईँ पनि मर्नुहोस् भनेर उसको श्रीमतीले भन्छ। तर उसले के भन्छ भने यी सबै कुरादेखि तपाईँले मलाई क्षमा गर्नुहोस् भनेर भन्छ। अन्तिममा केही तार लाग्दैन। त्यसपछि शैतानले हार खान्छ कि
त्यसैले हुरीको अर्थ चाहिँ ऊ आफै आउँछ। यो पानी र बाढीको परीक्षाको काम लागेन भने चाहिँ ऊ आफै आउने, अभिलाषा पनि भएन, दुःख कष्ट पनि हुँदाखेरि पनि केही भएन, अनि ऊ आफै आउँछ। अब के गर्ने त, अब उसको हृदयमा काम गर्ने भनेर ऊ आफै आउँछ। अनि उसले चाहिँ डर, एउटा मान्छेमा एउटा हुन्छ नि डर, अबुई भनेर डर लाग्ने एउटा शैतानले काम गर्छ कि त्यो डर चाहिँ। हुन त सबैलाई डर लाग्छ, पहिला यहाँदेखि ऊ त्यहाँसम्म पुग्नलाई डर लाग्थ्यो, त्यस्तै हो, सुरुमा डर लाग्ने हो। शैतानले डर लगाउने काम चाहिँ उसले गर्छ। पछि त अहिले त यहाँबाट भित्र जाऊ, आऊ, रातिको 12 बजी जाऊ, आऊ भन्दा पनि वास्तै लाग्दैन है। सुरुमा आउँदाखेरि कत्रो हल जस्तो लाग्थ्यो, अहिले त यहीँ के जस्तो लाग्दैन। यहाँदेखि त्यो हल कोठा छ, त्यसपछि त्यहाँ छ, यहाँ एउटा हल, त्यसपछि यहीँ त हो नि जस्तो लाग्यो। सुरुमा आउने त यहाँदेखि ऊ पर भनेर भन्थ्यो, कहाँ हो कहाँ नि हो, त्यस्तै हो। सुरुमा डर लाग्थ्यो। शैतानले चाहिँ एउटा डर, त्यो चाहिँ सुरु दुइटै कुरा भयो। दुइटै कुरा हुँदाखेरि केही फरक परेन भने अन्तिममा ऊ आफै आउँछ कि मान्छेको मनमा चाहिँ डर। 12 बजे राति त भूत पो आउँछ भनेर भन्ने एउटा डर मान्छेमा एउटा हुन्छ नि, डर लिएर आउने काम चाहिँ गर्ने। अनि त्यसपछि निराश लिएर आउने, ला म त अब कोरोना लागिसकेपछि मान्छेले के हुन्छ भने ला अब त म त मर्छु कि क्या हो लाग्छ नि। एउटा सबैलाई त्यस्तो लागेको थियो। एकजना सरले पनि त्यस्तो कुरा गर्दै हुनुहुन्थ्यो, ला म त 1 हप्ता भइसक्यो, ला म त मर्छु कि या अब त भनेर जस्तो भन्ने एउटा उसलाई चाहिँ लागिरहेको थियो अरे। त्यसपछि कस्तो एउटा मनमा एउटा जुन चाहिँ डर, एउटा हामीलाई निराशा एउटा लिएर आउने कामहरू चाहिँ शैतानले गर्छ। दुइटै कामहरू नसकेपछि एउटा पानी र बाढी दुइटैले काम भित्री बाहिर रूपमा काम गर्न सकेन भने उसले अन्तिममा ऊ आफै आउँछ क्या। त्यसपछि त्यो पनि सकेन भने मात्रै अनि त्यसपछि उसले के गर्छ भने एफिसीको पुस्तकमा हेर्ने भने 6:16 के भन्छ, अग्निबाणको त्यहाँ संज्ञा दिएको छ। उसले पावलले के भन्छ, अग्निबाण जस्तै आउँछ कि अग्निबाणले के भन्छ, तीर हाने जस्तै मुटुमै छेड्छ। अनि त्यसपछि छेड हानिसकेपछि के हुन्छ भने उसलाई लागेपछि के भन्छ, दुख्छ हो। त्यस्तै हिजो हाम्रो दाइ के भन्नुभयो अरे, साह्रो अरर्थी हुनुभयो भनेर सुन्दै थिएँ। म त आउनु हुन्न होला जस्तो लागेको थियो, हाँस्दै आउनु, म त छक्कै परेँ। त्यस्तै कहिलेकाहीँ यस्तो हुन्छ जुन चाहिँ हामीलाई अस्वस्थ बनाउने, कहिलेकाहीँ हामीलाई सङ्गति नजाओस् भन्ने एउटा अनेक किसिमको एउटा हामीलाई चाहिँ बहाना बनाउने कामहरू चाहिँ शैतानले गराउँछ कि हामीलाई चाहिँ एउटा नराम्रो नराम्रो सोच विचारहरू ल्याउने कामहरू पनि शैतानले गर्छ। त्यसैले हामी यो कुरालाई विचार गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ हामी यो भन्छौँ होइन, जग बसालेको सहर र नबसालेको सहर जुन चाहिँ एउटा जग नहालेको र हालेकोमा हामी त्यसै भिन्नता थाहा पाइहाल्छौँ भन्नेको अर्थ चाहिँ यो हाम्रो हृदयको कुरा गरेको छ। यो संसारको कुरा गर्ने भने त यहाँ जग हालेको छ होइन भन्ने कुरा त फुटाएर हेरौँ न भन्ने हुन्छ। त्यो चाहिँ हृदयको कुराहरू, हृदयलाई फुटाउनु त मिल्दैन, त्यसलाई चिर्दा त्यो मान्छे मरिसक्छ। अनि कसलाई बताउने, फेरि बताउनु मिल्दैन। यसो हृदयको कुरा गरेको, यो चाहिँ कुनै त्यो के अरे घरको जगको कुरा गरेको होइन, यो चाहिँ हाम्रो हृदयको जगको कुरा गरेको। उहाँ चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ जग हुनुहुन्छ कि। अनि बालुवा भनेको चाहिँ बिना जगको, जुन चाहिँ येशू ख्रीष्ट बिना चाहिँ केही पनि हुँदैन। त्यो चाहिँ एक दिन के हुन्छ, हुरी बतासे सबै लैजान्छ भन्नुको अर्थ एक दिन चाहिँ हामी सबैजना मर्छौँ, दोस्रो जीवन चाहिँ छैन है भन्ने कुरा गरेको। बालुवामा बनाएको घरको कुरा गरेको अर्थ चाहिँ एकचोटि भइसक्यो संसारमा हुँदाखेरि त उसले बालुवामा बनाइसक्यो, अब त्यो मासिसकेपछि त अब दोस्रो जीवन चाहिँ छैन। तर चट्टानमा बनाएको घर चाहिँ जग येशू ख्रीष्ट हुनुहुन्छ, दोस्रो जन्म पनि छ है भनेर यो बताउन खोजेको चाहिँ त्यो हामीले यो कुरा बुझ्नुपर्ने हुन्छ। त्यसैले हामी आफैलाई विचार गरौँ र हामी आफैलाई जाँचौँ, हामी आफैलाई भनौँ कि हामीले प्रभु येशू ख्रीष्टलाई हाम्रो हृदयको जग बन्नको लागि दिइरहेका छौँ कि छैनौँ। हामी आफैलाई सोचौँ र भनौँ र प्रभु येशू ख्रीष्टलाई भनौँ यो पनि कि हामीलाई क्षमा गर्नुहोस् भनेर भनौँ र हामी प्रार्थना गर्छौँ। आउनुहोस् हामी सबैजना मिलेर हामी प्रार्थना गर्नेछौँ। हामी उठ्नेछौँ सबैजना। प्रभु तपाईँलाई धन्यवाद भन्दछु आजको यो समयको लागि। तपाईँ प्रभुले आजको दिन दिनुभयो, तपाईँ प्रभुलाई हृदयदेखि धन्यवाद भन्दछु।
र म प्रार्थना गर्दछु आज जुन प्रभु अनि तपाईँले दुई किसिमको जबको बारेमा हामीले हेरेका छौँ र तपाईँ प्रभुले हामीलाई हाम्रो हृदयलाई तपाईँ प्रभुले क्षमा गर्नुहोस्। अनि साँच्चै नै तपाईँको वचनले भन्दछ कि तपाईँ हामीलाई यति धेरै प्रेम गर्नुभएको छ जुन प्रेमको कारण अनि हामी आमाको गर्भबाटै जुन हामी पाप गरिरहेका छौँ, पाप गरेर हामी पाप गर्दछौँ, जुन पापले गर्दाखेरि आज हाम्रो जीवनमा जुन एउटा प्रवेश छ। अनि साँच्चै नै प्रभु हाम्रो सबै कुरादेखि हामीलाई क्षमा गर्नुहोस्। हामी क्षमा माग्छौँ प्रभु। तपाईँ प्रभु हाम्रो साथमा हुनुहोस्, मेरो साथमा तपाईँ प्रभु हुनुहोस्, मलाई क्षमा गर्नुहोस् र हामी सबैजनालाई तपाईँ परमेश्वरको हातमा समर्पित गर्छौँ र धन्यवाद भन्छु प्रभु यीशु। तपाईँ प्रभु हाम्रो आउनुहोस्, हृदयमा तपाईँ प्रभुले काम गर्नुहोस्। हामीलाई प्रभु एउटा मूर्खको जिन्दगी होइन, तर तपाईँ परमेश्वर एउटा असल जिन्दगी तपाईँ प्रभुले जीवन तपाईँ प्रभुले दिनुहोस्। जुन प्रभु एउटा साँचो विश्वासी र एउटा जुन झुटो जुन गवाहीको कारण आज प्रभु मानिसहरू मरिरहेका छन्। अनि तपाईँ प्रभु अनि हाम्रो साथमा सदा सर्वदा तपाईँ प्रभु हुनुहोस् अनि एउटा स्वर्गको राज्य र भागीदार तपाईँ प्रभुले हामीलाई बनाउनुहोस्। अनि हामी यही भन्दछौँ, सबै कुरा तपाईँको हातमा राख्दै धन्यवाद चढाउँछु, माग्छु। धन्यवाद सबै कुरा आज तपाईँ परमेश्वरले हामीलाई प्रेम गर्नुभयो, सुरुदेखि अन्तिमसम्मको सहभागिता तपाईँ प्रभु हुनुभयो र हाम्रो जीवनमा तपाईँ प्रभुले काम गर्नुभयो। साँच्चै नै तपाईँ परमेश्वरको प्रेमले हामीलाई बताउनु भयो र सबै कुरामा हामी तपाईँ परमेश्वरमा तपाईँ प्रभुको समक्ष हामी राख्छौँ कि तपाईँ प्रभुले हामीलाई अति धेरै प्रेम गर्नुभएको छ। धन्यवाद हामीलाई तपाईँ प्रभुले अनुग्रहमा राख्नुभएको लागि, हामीलाई सुरक्षित राख्नुभएको लागि तपाईँलाई धन्यवाद। सबै कुरा तपाईँको हातमा समर्पित गर्दै माग्छु आशिष, येशू प्रभुको नाम, आमेन। हुन्छ हामी